तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो नेपाल टेलिकमको सरर चल्ने वाइफाई खर्र जाने बल्का SMS हुर हुर चल्ने 4G इन्टरनेट सललल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो NTTV बाँकी त सब मनको कुरा नै हो नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ युग पाठकसँग लेखक साहित्यकार विश्लेषक पत्रकार थुप्रै परिचय छ युग पाठकसँग सन्दर्भ धेरैवटा जोडिरहेका छन् चर्चा धेरै विषयमा गर्न सकिन्छ तर आम रूपमा मानिसहरू अहिले असाध्यै धेरै निराश भएको यो देश बनेन भनेर छ धेरै मानिसहरू यो देश बिग्रियो खत्तम भयो भनिरहेका छन् धेरै मानिसहरू के पनि भनिराखेका छन् भने नेपालका मूलधारका राजनीतिक पार्टीहरू र तिनका टाउके नेताहरू खत्तम भए एक वाक्यमा खत्तम भए भनिरहेका छन् उपमाहरू विशेषणहरू यसमा मान्छे पिच्छेका फरक फरक खालका थपकट भइ नै राखेका छन् आजको अङ्कमा हामी खत्तम चाहिँ के भएको हो वा खत्तम नै भएको छैन वा हेर्ने यो दृष्टिदोष मात्र हो आज हामी यसमा चर्चा गर्नेछौँ र एक थरी मानिसहरू के भनिरहेका छन् भने नेपाल लोकतान्त्रिक गणतन्त्र भयो त्यसमा सङ्घीय पनि थपियो तर जनताका दुःख उही नै छन् महँगी उही नै छ बेरोजगारी छ मानिसहरू एयरपोर्टमा झोला बोकेर हिँडि नै राखेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि देशलाई र मानिसहरूलाई आशा जगाउन सकेन युवा पुस्ता आयो भने चाहिँ केही हुन्छ कि पुरानै पार्टीका युवा पुस्ता वा नयाँ पार्टी नयाँ पुस्ता यो एउटा आजको बहसको विषय बनिराखेको छ आजको अङ्कमा हामी यसबारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ वास्तवमा यसको निराकरण के हो हेर्नुपर्ने कहाँबाट हो आज हामी यसको सैद्धान्तिक दार्शनिक पक्ष र व्यवहारिक पक्षको बारेमा पनि चर्चा गर्नेछौँ तपाईँलाई स्वागत छ धन्यवाद लेखपढ गरिरहने मान्छे अहिलेको जुन डिस्कोर्स छ नि कि यो देश त खत्तमै भयो बर्बादै भयो कतिपय मानिसले भनेको तपाईँले सुनिराख्नु भयो होला हेरिराख्नु भयो होला यही पारा हो भने देशको अस्तित्व नै नरहन सक्छ अर्को थरी मान्छेले भनेको पनि सुनिराख्नु भयो होला हामी अकल्पनीय सङ्कटमा छौँ भनेर वास्तवमा यो लेखपढ गर्दै जाँदा हेर्दै जाँदा विवेचना गर्दै जाँदा हामी कुन प्रकारको स्थितिमा छौँ आज एकजना पश्चिमा दार्शनिक छन् लुजविक विट्जेन्स्टाइन भन्ने तिनले चाहिँ ट्र्याक्टाटस फिलोसोफिकस भन्ने किताब लेखेको 20s हो पहिलो विश्वयुद्धको बेलामा त्यो किताब चाहिँ अन्तिम त्यो किताबको अन्तिम लाइनले के भन्छ भने वेयर अफ वान क्यानट स्पिक देयर अफ वान मस्ट बी साइलेन्ट भन्छ त्यो भनेको के हो भन्दाखेरि दर्शन ले काम गर्न छोड्यो उनको तर्क अर्कै छ तर जेसुकै होस् त्यसको निष्कर्ष के हो भने दर्शनले काम गर्न छोड्यो त्यसकारण हामीले बोल्नुको अर्थै भएन अब त्यसकारण हामीले बोल्ने कुरा छैन भने चुप लाग्ने केही समयदेखि म पनि चुप लागेको छु केही कुरा बोल्न खोजिरहेको तर बोल्ने त्यो अस्त्र भन्नु न शब्द विचारको अस्त्र पुरा नभएको हुनाले धेरै बोलिरहेको छैन म एकदम कम मात्रै बोल्छु आज तपाईँसँग यहाँ चर्चा गर्न सुरु गर्दाखेरि सुरुमै तपाईँले दार्शनिक पक्षको कुरा गर्नुभएको हुनाले बिग्रियो भत्क्यो के हो भन्ने बारेमा यहाँ मात्रै होइन तपाईँले यो भर्खरै हमासले चाहिँ इजरायलमा आक्रमण गरेर इजरायलले गाजामा व्यापक बमबारी गरिरहेको बेलामा ट्रम्पको एउटा भिडियो आएको छ ट्रम्पले के भनेका छन् भने सबै बिग्रियो सबै भत्क्यो जो बाइडेनले खतम पार्यो म छैन्जेल हामी छैन्जेल एउटा खालको चाहिँ युद्ध अफगानिस्तानमा मान्छे मरेको थिएन हाम्रो कोही पनि मान्छे मरेन इराकमा मरेन कहीँ मर्न दिएनौँ हामीले तर अहिले आएर सबै यिनीहरूले खतम पारे
भनेर उसले कक्कालाई गाली गर्नुपर्ने हो गरे आफ्नो ठाउँमा छ होइन. तर यो बिग्रियो भत्कियोवाला यो कुराकानी यो चिन्तन पद्धति हाम्रो मात्रै होइन संसार यो युनिभर्सल छ. आजको दिनमा युनिभर्सल छ. यो युनिभर्सल हुनुपर्ने कारण छ किनभने हामीसँग दुईवटा वैचारिक लाइनहरू छन् पछिल्लो समयमा विकास भएका. एउटा लिबरलिजम उदारवाद भन्छौँ हामी, उदारवादको आर्थिक राजनीतिक सबै पक्ष छ, लोकतन्त्र पनि भन्छन् त्यसलाई हामीले अर्को भाषामा, यो पार्लियामेन्टरी सिस्टम. अर्को मार्क्सवाद छ. मार्क्सवाद अन्तर्गत विभिन्न अभ्यास भएको छ, कसैले पार्लियामेन्टमै गएर अभ्यास गरेका पनि छन्, कसैले स्टेटै जितेर चाइना जस्तो आफ्नै कम्युनिस्ट पार्टीले देश चलाउने पनि गरेका छन्, विभिन्न मोडेल छन्. अब यी दुई थरी विचारबाट संसारमा मान्छेले आफ्नो अगाडि जाने बाटो खोजेर आएको हो आजसम्म, यो पछिल्लो 150-300 वर्षको हेऱ्यौँ भने. र यो दुई थरी विचारको विकास यो 500 वर्षको पिरियडमा भएको छ, जुन 500 वर्षमा युरोपले संसारभरि उपनिवेश फैलाएर अनि संसारभरिको शक्ति सामर्थ्य जे जे हो सबै थोक लिएर गएर आफ्नोमा एउटा बलियो सर्वशक्तिमान किल्ला बनायो. त्यस पछाडि निर्माण भएका विचारहरू नि. अब पुरानो विचार प्रणाली भनेको कोही धार्मिक प्रकारका पनि छन्, कोही अलि कम धार्मिक प्रकारका पनि छन्, कोही भौतिकवादी पनि छन्, विभिन्न छन्. हाम्रै पूर्वीय दर्शनतिर हेर्नुभयो भने पनि को चारवाक पनि छ, बुद्ध पनि छ, होइन वैदिक पनि छन्. यता चाइनातिर हेर्नु भने ताओ पनि छ, कन्फ्युसियस पनि छ. यी विभिन्न धाराहरू संसारभरि नै छन्, यो त उदाहरण मात्रै भने मैले. अब यी जम्मै जम्मै धाराहरूले विभिन्न समयमा राज्य सत्ता निर्माण गर्ने मान्छेको समाज बेला बेलामा यसै गरी होपलेस हुन्छ, यसै गरी बिग्रियो भन्छ, यसै गरी सिद्धियो भन्छ. अनि सिद्धियो भने चाहिँ कहाँ जाने त भन्ने बेलामा कसैले एउटा विचार निर्माण गरेर आउँछ र त्यो विचारले एउटा सपना, एउटा आस्था, होइन एउटा प्रेम पैदा गर्छ. र त्यो पैदा गरेपछि त्यसको वरिपरिबाट मान्छेले फेरि आफ्नो जीवन व्यवहार विचारधाराको प्रणालीभित्रबाट गर्छ मान्छेले. अब अहिलेको के हो भने यो दुईवटा विचारधाराको बारेमा सबभन्दा ठुलो बहस छ. जहाँ निर्माण भयो त्यहीँ बहस छ, युरोप अमेरिकादेखि हाम्रोमासम्म बहस छ. लोकतन्त्र के साँच्चै लोकतन्त्र भयो त भन्ने बहस छ, लोकतन्त्र मर्न लागेको हो भन्ने बहस छ, होइन. त्यसपछि गएर मार्क्सवाद के कामै नगर्ने भएको हो, मार्क्सवाद भनेको जति सबै सत्ताहरू चाहिँ एकदमसित चाहिँ तपाईँको तानासाई हुने हो, यस्तो बहस छ, होइन. यो बहसको बिचबाट के भयो भने मान्छेले अगाडि जाने बाटो भेटेन, सपना भेटेन, मान्छेले आशा भेटेन. मतलब अनि आशा र सपना नभेटिसकेपछि मान्छे छटपटायो. मतलब यी विचारहरू चाहिँ अन्त्य हुँदै गएका छन्, थाहा छैन के हुन्छ. अब यसमा मान्छेको भूमिका हुन्छ नि त, म बहस गरिराखेको छु होइन, एन्ड अफ डेमोक्रेसी यहाँ अनेक छ, यसका धारा अनेक छन्. अब नेपालमै मार्क्सवादको कुरा गर्दाखेरि यो परम्परागत मार्क्सवादी कुरा गरेर भएन, वैज्ञानिक समाजवादको कुरा गर्नुपर्छ भनेर आउतीहरूले पार्टी नै बनाउनु भएको छ, उहाँहरूको पार्टी वैज्ञानिक समाजवाद भनेरै छ. भनेको विचारको चाहिँ नि एउटा जुन धारा थियो त्यो तन्किँदै तन्किँदै गएर चुडिने दिशामा गइराखेको जस्तो तपाईँलाई. अब यसको बारेमा निष्कर्ष म अहिले बताउँदिनँ, निष्कर्षमा म काम गरिरहेको छु, होइन. तर एउटा कुरा चाहिँ म पक्कासित के भन्न सक्छु भने संसारभरिका मान्छेहरू अहिले बिग्रियो भत्क्यो भन्ने ठाउँमा छन् र यो यहीँ रोकिनेवाला छैन, यो यहीँ रोकिँदैन. जस्तै संसारभरि यो वैचारिक एउटा विकास हुँदै जाने, त्यसले मान्छेको समाजलाई थप एक स्टेप अगाडि आशावादी बनाउने, काम गर्न लगाउने, एउटा नयाँ सपनाको निम्ति मान्छेलाई तयार पार्ने, यस्तो हुँदै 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 आएको थियो. तर अहिले के भइरहेको छ त भनेर हेर्दाखेरि संसारैभरि, यहाँ नेपालमा मात्रै होइन संसारैभरि, हामी त्यसलाई अब ब्रान्ड गरेर दक्षिणपन्थी भन्ने चलन छ, त्यो शब्दलाई अहिले एकछिन थातिराखौँ, होइन. तर संसारैभरि एकदमै अनुदार खालको, एकदमै एउटाले अर्कोलाई रिस गर्ने खालको, एउटाले अर्को जस्तै अमेरिकामा बाहिरका मान्छे आएर हाम्रो सबै बर्बाद पार्यो, हामी व्हाइट सुप्रिमेसिस्टहरू, हामी क्रिस्चियन होइन, त्यहाँ इभान्जेलिक भन्छन्, अनि गोरा जातिका मान्छे, हाम्रो सभ्यता उत्कृष्ट हो, जुडा क्रिस्चियन ट्रेडिसन भन्छ, जिउस र जिउदेखि क्रिस्चियनसम्म को यो परम्परा नै आजको यो क्वान्टम फिजिक्सदेखि क्वान्टम कम्प्युटरसम्म आइपुग्ने, यस्तो एआईसम्म आइपुग्ने, यस्तो संस्कृति हाम्रो संस्कृतिमा थियो त्यो, त्यस कारण हामीले बनायौँ, हामी नै हो संसारको सबैभन्दा उत्कृष्ट भन्ने छ. यो डिस्कोर्सलाई हिटलरले पनि प्रयोग गरिसकेकै हो. भनेको हिटलरले प्रयोग गरेर दोस्रो विश्वयुद्धमा युरोपलाई नै ध्वस्त
बनाइदिने जुन विचार हो त्यो विचार युरोप अमेरिकाभित्र पुनः पैदा भएको छ. यही नै बेला संसारभरिबाट मान्छे युरोप अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने लहर छ. अघि हामीले अफ द रेकर्ड कुरा गर्दाखेरि पनि को गइरहेछ त भन्दा हाम्रो पैसा सहित लिएर हुने खाने नै मान्छे गइरहेछ. गरिब मात्रै गरिब गरिब त गएकै छैन युरोप पनि. त युरोप अमेरिका जाने भनेको धनी नै मानिस हो, पैसा सहित लिएर जाने हो, 20 लाख रुपियाँ पैसा सहित लिएर जाने हो. अस्ति मैले एउटा डेटा हेर्दै थिएँ, चाइनाबाट सबैभन्दा धेरै मिलिनियर हो, एक वर्षमा 13,500 मानिसहरू गएछ. इन्डियाबाट 6,600 गएका छन् हो. एकजना पन्जाबी कविसँग मेरो एकचोटि कुरा भएको थियो जयपुरमा भेट हुँदा, मैले पनि के भनिरहेको थिएँ भने हाम्रो देशमा डिबी खोलिदियो मान्छेलाई भने सबै जान्छन्. उसले पनि पन्जाबको त्यही हाल सुनाएको थियो क्या मलाई, ए डिबी खोलिदियो भने पन्जाबै खाली हुन्छ भन्थ्यो. उसले कहाँ जाने, अमेरिका अमेरिका जाने, क्यानाडा जाने, अस्ट्रेलिया जाने. तर त्यहाँभित्रको राजनीति कसरी बोइल भइरहेछ त, कसरी उम्लिरहेछ भनेर हेर्नुभयो भने चाहिँ बाहिरबाट आएको मान्छेले गरेर हाम्रो, हामी ओरिजिनल हो, बाहिरबाट आएको मान्छेले गरेर हाम्रो खोसियो, हाम्रो मौलिक, हाम्रो मौलिकता खोसियो, हाम्रो बजार खोसियो, हाम्रो व्यापार खोसियो, हाम्रो रोजगारी खोसियो भनेर उनीहरूले त्यहाँ दक्षिणपन्थी पार्टीहरूलाई भोट दिने होइन, दक्षिणपन्थी पार्टीहरूलाई व्यापक भोट दिएर एकदम अनुदार खालको सरकार बनाउने, राष्ट्रवादी राष्ट्रवादी सरकार बनाउने बनाउने र उसले उसको नीति चाहिँ के हुने भन्दा बाहिरबाट आएकालाई खेद्नुपर्छ भन्ने नीति हुने. यो स्थितिमा उनीहरूको राजनीति पुगेको भनेको त्यो त्यो जुन फ्रस्ट्रेसन छ नि, यो हाम्रोमा केही भएन, सब चोरै चोर भए, अमेरिकादेखि हाम्रोसम्म सेम हो, केही फरक छैन. भनेपछि त्यहाँ जुन न्यारेटिभ्स तयार भइरहेछ यहाँ पनि त्यही यहाँ पनि हाम्रो किन त यस्तो किन भयो त, अब प्रश्न त त्यो हो, यस्तो किन भयो त. त्यहाँनिर हामीले भनिरहेको छौँ के भने यो दार्शनिक सङ्कट भयो, भएका दर्शनहरूले सपना दिन सकेन. जस्तै रियाक्सन दिनको लागि हुन्छ, जस्तै हिजबुल्ला बनेको छ अथवा हमास बनेको छ नि प्यालेस्टाइनमा, त्यो चाहिँ धार्मिक हो, इस्लामिक हो, इस्लामिक हो, अल्लाह अकबर भनेर हान्न जाने हो भन्ने हो. तर त्यो कुनै नयाँ सपना देखाउनको लागि बनेको होइन. इजरायलले 50-60 वर्षदेखि अमेरिकनहरू, बेलायतीहरू, युरोपियनहरू भएर इजरायल खडा गरेको नै हो होइन. इजरायल त आफै थिएन नि त पहिला त्यहाँ. इजरायल भन्ने देश खडा गरेर पश्चिमाहरूले खडा गरेको एउटा शक्तिको आफ्नो एउटा बाँकी दुनियाँ चेक गर्नलाई एउटा केन्द्र बनाएको उनीहरूले, त्यो केन्द्र बनाएको देशले उनीहरूको सारा सभ्यता, सारा माटो कब्जा गर्दै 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 लगेर उनीहरूलाई कैदी जस्तो बनाएर राखेपछि उनीहरूले प्रतिक्रिया गरेको हो. त्यो उनीहरूले प्रतिक्रिया गर्नुको लागि इस्लामिक विचारधारा लिए, त्यसले सपना दिएको छैन, प्रतिक्रिया मात्रै दिएको. अब भारतमा हेर्नुहोस्, भारतमा हिन्दूवादी राष्ट्रवाद आयो मोदीको लाइनबाट. त्यो हिन्दूवादी राष्ट्रवाद र उहाँको व्हाइट सुप्रिमेसिस्ट एउटै हो अमेरिकाको. जसरी चाहिँ अमेरिकामा चाहिँ यो इन्डियनहरू आएर यहाँ हाम्रो सबै बिगारे भनेर भन्छ नि, यहाँ मुस्लिमहरू चोर हुन् भनेर भन्ने भए, विचारधाराको लाइन एउटै हो. हाम्रोमा चाहिँ, हाम्रोमा त त्यस्तो ठ्याक्कै छैन अहिले होइन, त्यस्तो छैन. तर को चोर हो भनेर त चाहियो नि त मान्छेलाई. अहिले त सिकाएको चाहिँ के छ भने चोरको खोजी गर भनेर सिकाएको छ. हाम्रोमा चाहिँ अहिले सबैलाई चोर देख्ने एउटा नजर तयार भएको छ नि. त्यो मैले भने नि अन्तर्राष्ट्रिय रूपमै छ यो, र हाम्रोमा पनि छ, फ्रस्ट्रेसनको कारण छ. यो फ्रस्ट्रेसन भर्खर निस्केको पनि होइन, यसको इतिहास छ. मान्छेलाई सधैँभरि एउटा सपना चाहिन्छ. हेर्नुहोस्, एउटा सपनामा मान्छेले काम गर्नुपर्छ. हाम्रो समाजको चाहिँ अलग चरित्र छ. हाम्रो समाजको चरित्र, हाम्रो राज्य सत्ताको चरित्रको बारेमा फेरि यो अन्तर्राष्ट्रिय कन्टेक्स्ट सँगसँगै हामीले विचार गर्नुपर्ने कुरा अर्को के छ भने, हाम्रो समाजभित्र, हाम्रो राज्य सत्ता र हाम्रो समाज, यो दुईवटाको बिचको अन्तर सम्बन्ध कसरी विकास हुँदै आए त पृथ्वीनारायण शाहले जितिसकेपछि यो राज्य त त्यसपछि बनेको हो. अनि त्यो बन्दै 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 आउँदाखेरि हाम्रो भित्र निरन्तर सपनाहरूको निर्माण हुने, हामीले के गर्ने भन्ने बारेमा हामीले चिन्तन गरिरहेको हुने, यहाँ कोसिस हुने, त्यहाँ कोसिस हुने, व्यक्तिगत कोसिस हुने, राज्यले कोसिस गर्ने हुँदै आएको हो कि जसले भेट्छ उसले पोका कसेर यहाँबाट टाप कस्ने भनेर हाम्रो राज्य सत्ता बनेको हो, त्यहाँ चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्छ. हाम्रो चरित्र चाहिँ के, पोका कसेर हिँड्ने, चार भन्ज्याङ कटाउने खालको एकदम. हाम्रो राज्य सत्ताको चरित्र हेर्नुभयो भने पहिलाको कस्तो थियो, अब धेरै कुरा हामीलाई थाहा छैन, तर थाहा छ, तर त्यस्तो डिटेल हामीलाई थाहा छैन होइन.
तर पृथ्वीनारायण शाहदेखि यताको चाहिँ हामीले एउटा प्रष्ट चित्र देख्छौँ, किनभने एउटै राज्य सत्ताको त्यहाँदेखि बनेको एउटा ऐतिहासिक निरन्तरता हो अहिलेसम्मको. एउटा कुरा पक्कासित देखिन्छ, पृथ्वीनारायण शाहले कब्जा गरेदेखि यता नै यहाँ जो शक्तिशाली हुन्छ उसले वीरता कब्जा गर्ने, राज्यको ढुकुटी कब्जा गर्ने र आफ्नो भाइ भतिजा भन्थे त्यति बेला होइन, भाइ भतिजावाला परिवारभित्र त्यो सम्पत्ति लुटेर आफ्नो परिवार धनी पार्ने. अब पाण्डे खलकले थापा खलकले खाइरहेको थियो, हाम्रो खलक गरिब भयो, उनीहरूले हामीलाई हेपे बाटोमा हिँड्दा पनि भनेर जङ्गबहादुरले कोत पर्व गरेर भए पनि सत्ता लिनु पऱ्यो नि त. अब किनभने सत्ता लिएको भोलिपल्ट के हुने भयो, माथवर सिंहले त्योभन्दा अगाडि पाइरहेको तपाईँको चाहिँ बाह्र पर्सा रौतहट वीरता अब जङ्गबहादुरको हो. तर त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले कब्जा गरे भन्ने, कब्जा भन्ने शब्द चाहिँ किन प्रयोग गर्नुभयो? किनभने कब्जै गरेको हो नि त. तर एकीकरण हो नि त, एकीकरण त त्यो भनाइको कुरा हो, कसरी भन्नुहुन्छ भन्ने कुरा हो. तथ्य त कब्जा गरेको हो, त्यो त इतिहासकारहरूले लेखेकै कब्जा गरेको, त्यो कब्जा गर्यो, ऊ कब्जा गर्यो, किर्तिपुर कब्जा गर्यो, काठमाडौँ कब्जा गर्यो, पाटन कब्जा गर्यो, मकवानपुर कब्जा गर्यो, त्यही हो नि त इतिहासकारहरूले भनेको, मैले भन्नै पर्दैन थियो. तर त्यसरी बनाइसकेको देश कस्तो, राज्य सत्ता कस्तो बनायो त भन्दा, यहाँ चाहिँ हामीले जति सक्दो लुट्ने हो, किनभने यहाँ हामी आउटसाइडर जस्तो हो, बाहिरबाट आएको जस्तो हो, जति सक्दो लुट्ने हो अनि यहाँबाट व्यवस्थापन गरेर जुनसुकै बेला भाग्नुपर्ने भयो भने भाग्ने हो. जङ्गबहादुरको खलकले त्यही गर्छ, थापा खलकले त्यही गर्छ, पाण्डे खलकले त्यही गर्छ होइन, अनि त्यस पछाडि आएर वीर शमशेरको खलकले त्यही गर्छ, युद्ध शमशेर त ल म अब सक्दिनँ मार्छन् कि क्या हो भनेर सबै जिम्मा लाएर अरबौँ रुपियाँ पैसा र सुन चाँदी धन सम्पत्ति सब बोकेर पाल्पाको बाटो हुँदै तपाईँको इन्डिया गएको होइन त होइन. त्यति बेलादेखि हेर्नु भने त्यति बेलाका राणादेखि अहिले पनि काठमाडौँका केही एलिट फ्यामिलीको त्यति बेलादेखिको लन्डनमा पनि घर छ, उता सिमलामा पनि घर छ, काठमाडौँमा पनि घर छ, तिनै ठाउँमा जग्गा छ. यस्तो किन भइरहेको थियो त, किन यो यो जमिन यो देशप्रति यो राज्य चलाउने मान्छेहरूलाई कहिले पनि भरोसा थिएन. कुनै एउटा खलक एउटा परिवारको मात्रै कुरा होइन यो, बिल्कुल एकदम निरन्तर छ यो त. राणा शाह पाण्डे बस्नेत जोसुकै होस् त्यहाँदेखि हुँदै राज्य सत्ताका विभिन्न अङ्ग हुन्छन् नि त होइन, त्यहाँदेखि हुँदै आजसम्म आइपुग्नु, सेनाको होस् या कर्मचारी तन्त्रको होस् या राजनीतिकै पनि किन नहोस्, ठुल्ठुलो ओहदामा भएका मान्छेहरू को परिवार सबै आज पनि युरोप अमेरिकामा अस्ति सेटल गरिसकेको छ, उनीहरू यहाँ बस्नै चाहँदैन, कति बेला रिटायर होला र यहाँबाट निस्केर उतै जाने हो, अथवा एक दुईवटा संवैधानिक नियोग कता कता नियुक्ति पायो भने दुई चार दिन बस्ने तर परिवार चाहिँ उतै सेटल गर्ने. यो त भनेको तर फेरि त्यही एलिटले एयरपोर्टको तस्बिर देखाएर देख्यौ, यो लोकतन्त्र आएपछि कति मानिस गएका छन्, यिनका दुःख दर्द हेर्ने कोही छैन, यिनको पीडामा मलम लगाइदिने कोही छैन, रोजगारी दिलाइदिने कोही छैन भनेको पनि त तपाईँले देख्नु भएको होला नि. हो त भनिहाल्छ नि, अब त्यो त राजनीति गर्ने मान्छेले जसरी हुन्छ, एउटा राजनीति गर्नको लागि एउटा भाष्य खडा गर्न खोज्छ जहिले पनि, त्यो त्यही गर्न खोजेको. तर खासमा पलायन हुने भनेको चाहिँ अथवा नेपालको इतिहासै हेर्नु न, सुगौली सन्धि भइसकेपछि गोर्खाली शासकहरूले अङ्ग्रेजसँग गरेको सम्झौता नै के हो त भन्दा, त्यति बेला त मधेस पनि सबै खाइदिएको थियो उनीहरूले, यो पहाड मात्रै बाँकी थियो. अब यहाँको काठमाडौँको चाहिँ शासकहरूलाई के भयो भने मधेस नहुने बित्तिकै सबै त्यति बेला आउने पैसाको स्रोत भनेको मधेस थियो, उत्पादनको स्रोत मधेस थियो. अब मधेस नहुने हो भने त यहाँ काठमाडौँको सत्ता त सुक्ने भयो भनिसकेपछि उनीहरूले अङ्ग्रेजसँग चाहिँ नेगोसिएसन गरेर त्यो मधेसको जमिन फिर्ता लिएको छ. त अझ बाँकी बर्दिया कैलाली कञ्चनपुर त बाँकी नै थियो, त्यो जङ्गबहादुरको पालामा मात्रै फिर्ता आएको, त्यो यताको मधेस पनि पूर्वको मधेस पनि त्यति बेला फिर्ता गर्नको लागि एउटा सम्झौता गरिएको थियो, उनीहरूले जमिन फिर्ता गरिदिने, यताबाट गोर्खाली उनीहरू गोर्खालीहरूको चाहिँ त्यो भनौँ न आफ्नो मालिकको लागि मर्न तयार हुने चरित्र देखेर प्रभावित थिए, गोर्खालीहरूलाई उनीहरू सैनिक बनाउन चाहन्थे. सुगौली सन्धिमा त्यो सुगौली सन्धिभन्दा अलि पछि त्यो चाहिँ एउटा सम्झौता भइसकेपछि अनि नेपालीहरूलाई चाहिँ जान दिने भन्ने भयो, यहाँबाट रिक्रुट गर्न दिने भन्ने भयो, त्यसपछि सुरु भएको हो यो. पहिलो विश्वयुद्धमा कति लाख नेपाली मारियो, दोस्रो विश्वयुद्धमा कति मारियो, गाउँका गाउँ खाली थियो, गाउँका गाउँ खाली थियो.
त्यसो त तपाईँको कस्तो भयो भने हाम्रो यहाँ डिस्कोर्स बनाउने भन्छ नि जसले विचार निर्माण गर्छ त्यो समुदाय खास गरिकन भाषाको प्रिभिलेजको हिसाबले सबै हिसाबले बाहुन क्षेत्रीय समुदाय भयो बाहुन क्षेत्रीय समुदायको सत्तामा अलिकति भयो अथवा अरू समुदायको मान्छे पनि आइपुगेको रहेछ भने यही समुदायको ज्ञान प्रणालीभित्र पसेर आउने हो अनि त्यसले चाहिँ के देखेन भने आफ्नो समुदायको मान्छे वारवार विदेशिन थाल्नुभन्दा अगाडि पनि अरू समुदायको मान्छे त्यसै गरी वारवार विदेशिएका थिए गाउँ गाउँ खाली थियो महिलाहरूले कसरी धानेर लिएर आए राई लिम्बू गुरुङ मगर समुदायका तामाङ समुदायका महिलाहरूले कसरी त्यो समाज धानेर लिएर आए भन्ने कुराको त अध्ययनै भएको छैन नि हाम्रोमा पुरा खाली खाली भएको हो नि त लाखौँ मान्छे डिपपुलेट हुने गरी यहाँबाट मान्छे लिएर गएको हो नि त लड्नलाई भनेपछि अहिले यत्तिकै यो त नेपाल वृद्धाश्रम हुने भयो भनेर जुन चर्चाहरू चलिराखेका छ इतिहासको अध्ययन नगरिकन गरिएको अधुरो टिप्पणी हो यो वर्तमानलाई हेरेर गरियो यो पनि गलत कुरा त होइन नि त फेरि तर यसको निरन्तरता यसको डिस्क्रेडिट कसलाई जान्छ यसको डिस्क्रेडिट सबभन्दा पहिला म के कसरी सोच्छु भने तपाईँले फलानु चोर चिलानु चोर भनेर औँला त देखाउन सक्नुहुन्छ तर त्यसको एउटा औँला आफूतिर फर्किरहेको हुन्छ भनेको हामी सबैतिर फर्किरहेको छ आज त हामीलाई यो परिस्थितिले चुनौती गरिरहेको छ तिमीहरू सोच चिन्तन गर पत्ता लगाऊ कारण के हो फलानुलाई हो चिलानुले हो भनेर हुँदैन नेपाली भनेर चाहिँ चिन्तन गर्ने चरित्र भएको समाज हो कि यो चाहिँ अलिकति आदेश पालक समाज हो हाम्रो समाजको समग्र कुनै पनि समाज चिन्तन गर्ने समाज चाहिँ हुन्छ हेर्नुहोस् चिन्तनै नगर्ने समाज हुँदैन तर हाम्रो यो राज्य सत्ता बनेदेखि यता राज्य सत्ता र जनताको बिचमा जुन निरन्तर एउटा फ्लो हुनु पर्यो नि जस्तै मुटु र शरीरको बिचमा रक्त सञ्चारको फ्लो हुन्छ नि त्यस्तो हुनुपर्ने थियो नि त्यो टुट्यो त्यो टुटेको भएर कस्तो भयो भने राज्यमा बस्ने मान्छेहरू एक्लै त्यो ढुकुटी वरिपरि जति पैसा भेटिन्छ त्यो लुट्ने बाहेक उनीहरूको अर्को काम भएन अनि सत्ता टिकाउने अनि जनता एक्लै एक्लै भयो क्या अनि राज्य सत्तामा भएकोहरूले चाहिँ देशभरि वीरता र जागिर गरेर अनि दस थरीका कर उठाएर सबै इनर्जी सोचेर लिने जनतालाई चाहिँ हातमुखमै ठिक्क पारिदिने अरू केही गर्नै नसक्ने बनाइदिने स्रोत साधन जम्मै सोचेर ल्याएपछि के गर्छ जनताले अनि जनताको बिचमा त्यो सोच्ने विचार गर्ने भन्दा पनि कसरी बाँच्ने भन्ने मात्रै हुँदै आयो क्या हाम्रो समाज उनीहरूलाई दैनिक गुजारा नै कठिन भयो अनि त्यही बाँच्नको लागि सिपाही भएर विदेश गएको छ त्यही बाँच्नको लागि पश्चिम हुन त पूर्वदेखि नै छ पूर्वदेखि पश्चिमसम्मै 16-17-18 लाखको सङ्ख्यामा नेपाली इन्डिया जान्छ काम गर्न आज चाहिँ तपाईँले हेर्दाखेरि नेपाली समाजलाई कुन वर्गले यो देश खत्तम भयो बर्बाद भयो तन्नम भयो भनिराखेको छ जम्मैले भनेको हो सबभन्दा पहिला यिनै पोलिटिकल पार्टीले भनेको त्यो सिकाएको उनीहरूले नै हो खालि चोरको औँला कता तेर्स्याउने भन्ने मात्रै कुरा हो हाम्रोमा सबैको भाषा शैली तरिका कुरा एउटै हो उग्रता चाहिँ यो उग्रता पनि उस्तै गरी सिकाएको हो निरन्तर छ यो हेर्नुहोस् त कस्तो छ अहिलेको एकदम निरन्तर छ तर त्यो उग्रताले कोही पुर्याउँदैन तपाईँ चोकमा चिया खाँदा त्यो उग्रता छैन सोसल मिडियाले ल्याएको यो एउटा मनोवैज्ञानिक समस्या पनि हो एक सेकेन्ड चिया चौतारोमा चाहिँ त्यो उग्रता त्यो उग्रता सोसल मिडियामा चाहिँ किन छ किनभने मान्छे एक्लै हुन्छ क्या अब एक्लै भएको बेला लेख्ने जे पा त्यही लेख्ने क्या मान्छे मैले धेरैजनाको विचार गरेको छु उसले कुनामा बसेर एक्लै प्रतिक्रिया गर्दा र समाजमा बसेर चारजना साथीभाइसँग बसेर चिया खाँदा अथवा बेडरुममा टिभी हेर्दै इन्टायर फ्यामिलीसँग चर्चा गर्दा उसको मुड त्यस्तो हुँदैन भनेपछि मान्छेको विभिन्न चेहरा छ हो यो चाहिँ कस्तो भने अनि अर्को कुरा यसलाई दुरुपयोग गर्नेहरू छ दुरुपयोग गर्नेहरूले त निरन्तर तपाईँको चाहिँ फेक आइडी बनाएर अनेक गरेर होइन दुरुपयोग गर्न खोज्छ नि त भनेपछि यसले अराजक बनाउँदै लगेको छ अराजक पनि भन्न मिल्यो फ्रस्ट्रेसन पनि छ समाजमा भन्न मिल्यो तर यो मैले अघि नै भने यो हाम्रो मात्रै समाजको क्यारेक्टर होइन हाम्रोमा चाहिँ फ्रस्ट्रेसन के कारणले हाम्रोमा फ्रस्ट्रेसन टिपिकल केही क्यारेक्टर छ कि तपाईँले अघि भनेको जस्तो एउटा एउटा नेरेटिभ एउटा धारणा विकास गरिएको छ त्यो भनेको देशमा केही नै भएन भन्ने केही नै भएन भन्ने कुराको त्यो तर्क त्यो विचार कहाँबाट आउँछ भनेर हेर्नुपर्छ भन्नेमा छु म चाहिँ होइन त कहाँबाट आयो त केही किनभने हामी कोसँग तुलना गरेर भएन भनिरहेछौँ हामी निरन्तर भएन भएन कोसँग तुलना गरेर बिहारसँग तुलना गरेको हो त कि तिब्बतसँग तुलना गरेको कोसँग तुलना गरेको अहिले पछि हिजो अस्तिसम्म चाइनाको कुरा हुँदैन थियो अहिले चाइनाले दुई चारवटा रेल बनाए के बनाए के बनाए भनेर यहाँ चाइनासित पनि तुलना हुन थालेछ अहिले तर सबभन्दा बढी तुलना के हो हामीलाई
आज होइन, राणाकालकै अन्तिम फेजमा हो। सरदार भीमबहादुर पाण्डे युरोपको चाहिँ दूत भएर बसिरहँदाखेरि उनलाई जुद्ध शमशेरले हो, कसले भीम शमशेर कसको उनको प्रिय जुद्ध शमशेरै हो अरे, उनले चाहिँ त्यहाँ हेर हाम्रो देश विकास गर्ने मोडेल कुन चाहिँ हो त्यहाँ भनेर पठाए। उनले त्यहाँ हेरेर स्विजरल्यान्ड हाम्रो जस्तै पहाड भएको देश छ, स्विजरल्यान्ड जस्तो बनाउनु पर्छ भनेदेखि नेपालमा 40 वर्षसम्म नेपाललाई स्विजरल्यान्ड बनाउने भनेको भनै छन् होइन। अब स्विजरल्यान्ड भन्ने शब्द फितलो भयो, अब भन्दा भन्दा जहिले पनि स्विजरल्यान्डै भएन, अन्त मान्छेले स्विजरल्यान्ड बनाउने भने नि झ्याउ मान्छन् पत्याउँदैनन् भने चाहिँ के गर्ने भन्दा अब सिङ्गापुर बनाउने भन्न थाल्यो होइन। भनेको हाम्रोमा कुरा कहाँ भइरहेछ भने ध्यान दिएर विचार गर्नुपर्ने कुरा छ क्या यो। अनि अर्को अब स्विजरल्यान्ड बनाउने हुँदा भएन, अर्को पञ्चायतभरि विकास गर्ने विकासको मूल फुटाउने भने 30 वर्षसम्म होइन, विकासको मूल फुटाउने भनेको छ पञ्चायतका हुने खानेहरू होइन, त्यति बेलाका धनी मानीहरू सत्तामा हुनेहरूले मोज गरेको छ, बाँकी जनताको विकासको मूल फुटेको फुटै भयो। अनि 47 विद्रोह निस्क्यो, 46 विद्रोहमा एउटै कुरा थियो, पञ्चायतले भनेको के अरे विकास भनेको चाहिँ नक्कली हो, यिनीहरूको कुरा यिनीहरूले विकास गर्दैन, लोकतन्त्र नभए विकास हुँदैन होइन, यिनीहरूले भ्रष्टाचार मात्रै गरेको छ, पम्फा देवीको नाममा रानीको के अरे खाता खोलेर स्विजरल्यान्डको ब्याङ्कमा पैसा राखेको छ, लुटेर लगाएको छ, यही न हो कुरा। अनि आज र त्यो दिनको कुरामा के फरक छ मलाई भनिदिनुहोस् त। 46 म 5 कि 6 वर्षको थिएँ होला, 6-7-8 वर्षको थिएँ होला होइन, त्यो बेलाको र अहिलेको कुरा के फरक भयो त, कुरा त एउटै छ नि, हिजो पनि सत्ताका सञ्चालक दुइटै कुरा थियो, एउटा लुटे भ्रष्टाचार गरे भन्ने, एउटा विकास गरेनन् भन्ने, आज पनि त्यही कुरा छ। अनि 10 वर्ष अगाडि चाहिँ मान्छेहरूलाई के लाग्न थाल्यो भने विकास, पहिला स्विजरल्यान्ड भनेको पत्याउन छाडे, अब सिङ्गापुर भन्नु पऱ्यो भने जस्तो विकास भनेपछि नपत्याउने भए समृद्धि भन्नु पऱ्यो, अब समृद्धि भन्ने शब्द सुरु भयो, हेर्नुहोस् त्यो भनेको के हो हामीलाई थाहा छैन, केवल शब्दको खेती भइरहेछ। विकास भनेको के हो पनि हामीलाई थाहा छैन, हामीलाई एउटा कुरा थाहा छ, हामीलाई युरोप जस्तो बन्नु परेछ, युरोप जस्तो बन्नु परेछ भन्ने चाहिँ थाहा छ, युरोप कसरी बन्ने चाहिँ थाहा छैन, त्यो त थाहा छैन, त्यस बारेमा चिन्तन गर्नु पनि छैन, छलफल गर्नु पनि छैन, युरोप जस्तो। अनि सबैलाई के लाग्छ भने मैले बनाउनु पर्छ भन्ने छैन, अर्को कसैले बनाउनु पर्छ, अनि त्यो अर्को कोहीलाई फेरि अर्को कोहीलाई पठाउनु पऱ्यो, त्यहाँ अब एउटा प्रणाली हुन्छ, पहिलो पञ्चायतको एउटा प्रणाली थियो, बौद्ध लगाएपछि अर्को प्रणाली भयो, अब फेरि गणतन्त्र आएपछि अलिक फरक किसिमको प्रणाली भयो, कोही त जाने भयो त्यहाँ, सत्ता त खाली हुँदैन कहिले पनि, अन्त त्यहाँ मान्छे गयो, अब यसले बनाएन। अब मलाई रमाइलो लाग्छ क्या यो सबै हेर्छु म, अनि मलाई के लाग्छ भने हाम्रो समाजमा सोच्ने कुरा, चिन्तन गर्ने कुरा कहिलेबाट हरायो आई डोन्ट नो, तर बिल्कुल शून्य छ। आज चाहिँ मलाई अनौठो लागेको चाहिँ यो जुन आम भाषा के छ, बर्बाद भयो, बिग्रियो, भत्कयो, सत्यानाश हो, बेचोले हाबी भए, माफिया हाबी भए, भ्रष्टाचारी भए, चोर अपराधीहरू शासन सत्तामा पुगे, तिनले नै अपराधीहरूलाई शासन सत्ताको आडमा संरक्षण गरे, यति नै हो अहिलेको भाष्य। अनि अहिले अर्को एउटा नयाँ भाष्य के निर्माण भएको छ भने सम्पूर्ण विग्रहको स्रोत चाहिँ 62-63 त्यो जुन 12 बुँदे सम्झौता थियो त्यो दिल्लीको त्यो नै हो, त्यहाँबाट प्रारम्भ भएको हो, कोर्स करेक्सन गरेर ठ्याक्क त्यहाँ पुगेपछि अनि सम्हालिन सुरु हुन्छ, विग्रहको आरम्भ त्यहाँबाट भयो भनेर फेरि अर्को एउटा भाष्य निर्माण भइरहेछ पछिल्ला दिनहरूमा, र यो फर्कौँ अब अगाडि नजाउँ दुर्घटना पनि परिन्छ, फर्कौँ अचल हुसल ब्लरहरू चाहिँ तिर तिर पार्दै सिटी बजाइरहेको देख्छु म। वास्तवमा हाम्रो समस्या त्यही हो, यो हावा कुरा हो, हावा कुरा हाम्रोमा धेरै चलिरहेको छ, धेरै अनौठो कुरा लाग्दैन मलाई, हेर्नुहोस् है मैले पनि एउटा दुनियाँ देखिसकेँ क्या, अब हेर्नुहोस् अब मलाई अरू मान्छेले के भन्छ भन्ने कुरा मैले धेरै मतलब गर्दिनँ आजकल, चिन्ता पनि गर्दिनँ, किनभने पहिला जस्तो होइन, अब मैले बुझिसकेँ, म त्यो पुस्ता भइसकेँ जसले कुरा बुझिसकेँ, अब म कन्टेन्ट छु, पहिला जस्तो फ्रस्ट्रेटेड पनि छैन, पहिला म पनि थिएँ फ्रस्ट्रेटेड पनि छैन, आशा विहीन अरू जस्तो म छैन होइन, अरू जस्तो बिग्रियो भत्क्यो भन्नेवाला पनि छैन म, समस्या छन् भनेर हेर्नुपर्छ, बिग्रियो भत्क्यो भने स्याल भुइँ गरेर केही पनि हुँदैन। अब 46 पञ्चायतै ठिक थियो भन्ने थिए, अब अहिले आएर 62-63 अगाडि ठिक थियो भन्नेहरू छन्,
यी भइरहन्छन्। अब उनीहरूले गर्न खोजेको के हो भनेर चाहिँ बुझ्नुपर्छ। उनीहरूले गर्न खोजेको के हो भने मेरो भागमा सत्ता चाहियो भनेर कुदेको हो, अरू केही होइन। जस्तै रविन्द्र मिश्रलाई चाहिएको के हो, आफ्नो भागमा सत्ता चाहिएको हो, होइन। सत्ताको लागि उनको आफ्नो विचार प्रणाली छ, त्यो विचार प्रणालीले राजा ठिक हो भन्छ, ठिक छ भन्नु पाइयो नि त। त्यो एउटा विचार प्रणाली हो, त्यो एउटा विचार प्रणाली अन्तर्गत केही मान्छेलाई म ठिक हो होइन कि राजा ठिक हो भन्ने चाहिएको छ। म ठिक हो भन्ने पनि छैन, मैले यो गर्न सक्छु भन्ने छैन। उसलाई के लाग्छ भने एउटा गणेशको मूर्ति जस्तो ल्याएर राजा राख्न पाए हुन्थ्यो भन्ने लागेको छ, लाग्न पाइयो। तर हाम्रोमा राजा 250 वर्ष बसेकै हो, होइन। पञ्चायतमा पनि के अरे यो नयाँ प्रणाली राणा हटिसकेपछि पनि निरन्तर 60-70 वर्ष त राजा छ नि त हामीसँग। राजा हुनु र नहुनुले यस्तो फरक पारेको, हामी राजा हुने बित्तिकै ठिक हुँदै, यस्तो कुरामा म विश्वास गर्दिनँ किनभने मलाई थाहा छ, मैले थाहा पाइसकेँ नि त। भनेको भोलि ल्याएर नारायण तिमी राजै राखिदिँदाखेरि पनि के फरक पर्दैन, यो राजेन्द्र लिङ्गदेनको सत्ता आउला, उसको स्वार्थ छ त्यति हो, रविन्द्र मिश्रको स्वार्थ, उनीहरूको स्वार्थको राजनीति हो नि त यो। अनि त्यो स्वार्थमा अब राजैलाई सोध्यो भने चाहिँ मलाई चाहिएको छैन भन्न नि भेट छैन फेरि यहाँ अहिले परिस्थिति होइन। तर उनीहरूलाई चाहियो किनभने उनीहरूले त्यो भन्यो भने मानिदिने एक थरी मान्छेहरू छन्, किनभने त्यो विरासतबाट वर्षौँ चलेर आएको राजालाई विष्णुको अवतार मान्ने समाजमा केही मान्छे त हुन्छ नि त त्यो आइडिया बाई गर्ने। अनि त्यो सँगसँगै हिन्दू भनिदिएको छ, अनि हिन्दू भन्दै चाहिँ उता इन्डियामा त्यत्रो बवाल मचिरहेछ हिन्दू हिन्दू गरेर, अनि त्यो हिन्दूवाला जिनिस ल्याउन पाए दुई चार ठाउँमा यसो हल्ला दङ्गा मचाएर के गरेर हिन्दूको हाम्रो देश हो भनेर भइहाल्थ्यो कि। अब हिन्दू राष्ट्र भनेर धेरै लामो समय लेखियो संविधानमा, के हुने हो त्यसले, हुने त केही होइन। त्यो हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष हुँदाखेरि चाहिँ हो हाम्रोमा विग्रह। अब धर्मनिरपेक्ष संविधानमा लेखेको छ होइन, तर बाँकी कुरा बाँकी कुरामा के कुरामा परिवर्तन अच्छा आएको छ यसलाई चाहिँ उनीहरूले पनि होइन भन्दैन है। त्यो धर्मनिरपेक्ष भन्ने विदेशी ल्याए भन्छन् नि, होइन विदेशी मात्र होइन, अमुक अमुकलाई फलानु तिरानु डिस्काउन्ट त्यो भनिरहन्छन्, त्यो मलाई थाहा भएन हामीलाई थाहा भएन भन्ने मान्छे धेरै छन् के। यो कुरामा म चाहिँ बाई गर्दिनँ यस्तो कुराहरू। नेपालमा धर्मनिरपेक्षताको बहस 7 सालभन्दा पहिलादेखि थियो, त्यो थाहा हुनु पऱ्यो नि त। राजनीतिमा बहस छ पहिल्यैदेखि छ, संसारभरि यो बहस छ। धर्मका नाममा लडाइँहरू भएर मारामारी भएर अब राज्य एउटा राज्यभित्र बहुधर्मी मान्छे हुन्छन्, त्यसकारण राज्यको राज्यलाई नै फलानु धर्मको मात्रै हो भनिदियो भने अर्को मान्छेले त मेरो राज्य होइन भन्ने महसुस गर्ने भयो भनेर अनेक किसिमले बनाएको प्रणाली हो, एउटा चिन्तन प्रणाली नै हो त्यो पनि होइन। त्यो धेरै ठुलो कुरा पनि होइन, त्यो सानै कुरा हो। हाम्रोमा धर्मनिरपेक्ष लेख्नुभन्दा अगाडि र लेख्नुभन्दा पछाडि एउटा कुरा फरक भएको छ। त्यो फरक भएको के हो भने यो टुँडी खेल चाहिँ ल्होसार मनाउनेहरूको लागि ओपन भयो। तामाङहरूको चाहिँ के अरे तामाङहरूको पनि तामाङको ल्होसार ग्याल्बो ल्होसार सोनाम ल्होसार होइन, ल्होसार मनाउनेहरूको लागि साकेलाई नाच्नेहरूको लागि खुला भयो होइन, लिम्बूहरूको चाडको लागि खुला भयो, पहिलो पटक भयो। यो हुनु हुँदैन थियो भनेर धर्मनिरपेक्षतावालाहरूले भन्छ के अरे यो हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरूले भन्छ भनेर देखाउँ, फरक भएको यही हो। बाँकी कुरा त जस्तो चलिरहेको थियो त्यस्तो चलिरहेको थियो, सधैँभरि चलिरहेपछि त्यो हाम्रो राज्य सत्ताको चरित्र भनेको खराबीको सुरुवात बारबुदे हो भन्ने जुन भाष्य छ त्यो नै तपाईँलाई वाहियत लाग्छ। कसरी बारबुदे खराबीको सुरुवात हुन्छ नेपालमा? त्यो भन्नेहरू के भन्छन् भने त्यहाँबाट केही त्यस्ता भारीहरू बोकाएर पठाइयो दिल्ली काठमाडौँमा आएर बिर्साइयो। तिनीहरूले भनेको भारी भनेको एउटा चाहिँ त्यही धर्मनिरपेक्षतावाला हो, गणतन्त्र। त्यसले गरेको के छ, त्यसले गरेको मतलब त्यो धर्मनिरपेक्षता संविधानमा लेखेर त्यसले गरेको के छ? हाम्रो राजाले पहिला पशुपतिनाथ दर्शन गर्थ्यो, अहिले हाम्रो राष्ट्रपतिले दर्शन गर्न गइरहेछ। पहिलाको पञ्चायतदेखि बहुदलसम्मको प्रधानमन्त्री त्यहाँ पशुपतिमा पूजा आजा गर्न जान्थ्यो अहिले गणतन्त्रको, त्यो पनि माओवादीको प्रधानमन्त्री पनि गइरहेकै छ। भएको के छ? म त के फरक देख्दिनँ हेर्नु। मैले भने अघि जे मैले भिन्नता भएको देखेको छु नि धर्मनिरपेक्ष भन्दा नि गणतन्त्र आएपछि त्यो भिन्नता भएको कुरालाई उनीहरूले अस्वीकार गरेर देखाउन्। त्यो राजतन्त्रकालीन शाह राजा र गणतन्त्रकालीन माओवादी प्रधानमन्त्रीमा केही अन्तर छैन र? अथवा मैले भने अथवा उनी प्रधानमन्त्री उनी राजा पशुपतिनाथ जानु र यिनी प्रधानमन्त्री पशुपतिनाथ जानुमा केही अन्तर छैन र? अब राज्यलाई धर्मको आधारमा डिफाइन गरिसकेपछि होइन,
अर्को धर्मको अथवा अर्को संस्कृतिको मान्छेहरूमाथि दमन हुन्छ, त्यो राज्यले नीति बनाएर दमन गर्छ। त्यही भएर नेपालमा अरू भाषाहरूमाथि अरू संस्कृतिहरूमाथि दमन भएको हो नि त लामो समय त। भनेपछि अघि हामीले जुन बहसको सुरुवात जुन गरेका थियौँ, विचारविहीनता हुँदै गइसकेपछि एउटा यस्तो स्थिति आउँछ कि मान्छेसँग केही सपना पनि हुँदैन, विचार पनि हुँदैन, कहाँ जाने पनि थाहा छैन, के गर्ने पनि थाहा छैन। सपना सबभन्दा पहिला विचारले निर्माण गर्ने हो, अनि त्यो विचार भौतिक शक्तिमा परिणत हुँदै जान्छ, एक्टिभिटीमा परिणत हुँदै जान्छ। तपाईँले म अब चाहिँ अब मलाई यत्तिकै यो जीवनको यत्तिकै कुरा चित्त बुझेन, यो हाम्रो पुरा चाहिँ जिल्लाभरिको डाँडालाई अब चाहिँ एउटा चाहिँ खेतीपातीदेखि हरियालीको हब बनाउनु पर्यो भन्ने एउटा विचार पैदा भयो, त्यो एउटा सानो विचार भनौँ न, एउटा धारणा पैदा भयो भने तपाईँ के गर्न थाल्नुहुन्छ? त्यो सपनाको निम्ति काम गर्न थाल्नुहुन्छ, त्यस्तै सपना, त्यो सपनाको निम्ति तपाईँ मान्छे बटुल्न थाल्नुहुन्छ, उनीहरूलाई कन्भिन्स गर्न खोज्नुहुन्छ। तर तपाईँको उदाहरणसँग मिल्दो सपना त केपी ओलीको थियो नि। केपी ओलीको त्यस्तो थियो भने त उनले गर्थ्यो होला नि त। होइन, उनले जस्तै भ्यू टावरदेखि लिएर बस मतलब रेलदेखि लिएर पानी जहाज मतलब मान्छेलाई एउटा आशा त जगाएका थिए नि। आशा जगाएको छैन, त्यो आशा होइन, त्यो भुइँया हो एउटा, त्यो आशा होइन। कमन पिपल कहाँ गएर तपाईँ सोध्नु भएको भए त्यति बेला कमन पिपलका घर घरमा मान्छेको हाँसो चाहिँ चलिरहेको थियो, तर केही नयाँ कुरा भइरहेको चाहिँ थिएन, हाँसो मात्रै थियो। ओली बाले यसो भन्छन् भनेर हाँसो मात्रै थियो भने अब यो सपना हो भनेर उनका मान्छेले जबरजस्ती भनेका मात्रै थिए, त्यो सपना थिएन, थिएन, मान्छेमा केही आशै थिएन नि त्यति बेला, केही पनि आशा निर्माणै भएको थिएन। तर हामीले कहाँ आइपुग्नु पर्छ जस्तो मलाई लाग्छ नि, अहिलेको फ्रस्ट्रेसनको मूल जड कारण चाहिँ तपाईँले के पत्ता लगाउनु भयो त? विचारको सङ्कट, दार्शनिक सङ्कट। दार्शनिक सङ्कट भए चाहिँ के हुन्छ? तपाईँलाई नयाँ चिन्तन प्रणाली, नयाँ जीवन प्रणालीको खोज, नयाँ तरिकाले भएका वर्तमानका समस्याहरूलाई समाधान गर्ने उपायहरूको खोजी गर्ने मान्छेको ठाउँमा सोसल मिडियामा 24 घन्टा भिडेर जुकरबर्गलाई धनी बनाएर 24 घन्टा यहाँको पैसा विदेश, फेरि विदेशीले खायो भनेर हल्ला गर्ने मान्छेले सबभन्दा धेरै विदेशीलाई सेकेन्ड सेकेन्डमा पैसा पठाइरह पैसा पठाएको पठाइजाऊ त त्यसो गरेर, अनि फ्रस्ट्रेसन उतार्ने जुन संस्कृति, नयाँ संस्कृति निर्माण भएको छ र विदेश जाने पनि कुरामा पनि एउटा नयाँ चिज देख्छु मैले अहिले। यो मान्छे चाहिँ के अरे रोजगारी नपाएर यहाँ देशमा काम गर्ने ठाउँ नपाएर विदेश जान्छन् भन्ने एउटा भनाइ भाष्य थियो एक समय, त्यो गलत हो, त्यो यो संस्कृति भइसक्यो भनेर बुझ्नु पऱ्यो हामीले। आज पनि गलत हो यो, गलत हो, रोजगारी नपाएर, रोजगारी नपाएर होइन, 1.5 लाखको जागिर खाइरहेको मान्छे क्यानाडा जान हत्या गरिरहेको छ। कारण? रोजगारी त उसको थियो नि त, यहाँ 1.5 लाखको ब्याङ्कमा जागिर खान्थ्यो। कारण किन त? संस्कृति भयो। संस्कृति भए चाहिँ कस्तो हुन्छ? छिमेकीको घरको मान्छे अस्ट्रेलिया गइसक्यो, त चाहिँ यहीँ हिँडिरहेछस्, लखर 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 ल, यो त मिलेन नि। अब यो संस्कृतिले एउटा काउन्टर कल्चरको निर्माण गर्दैछ, त्यो डेन्जरस एउटा काउन्टर कल्चर अब निर्माण हुन्छ। अबको 10 वर्ष धेरै उथलपुथल हुनेवाला छ क्या देशमा, संसारैभरि पनि र यो देशमा पनि। काउन्टर कल्चर के बनाउँदैछ भने, अब बाबुआमा यहाँ एक्लै अथवा नाता गोताका बुढाबुढी मान्छे घरमा उपचार गर्न लाने बेलामा मान्छे छैन, मान्छे सुभाष नेपालै ढल्ने बेलामा छोराछोरी यहाँ थिएनन् नि त, होइन, मान्छे छैन, अब ती छोराछोरीलाई लाज लाग्ने र त्यसपछिको अर्को पुस्ता उनका छोराछोरीलाई उनले के भनेर आफू बुढाबुढी हुँदाखेरि हेर्ने बनाउँछन्, लास्टले मान्छे कुर्नुपर्ने दिन आउँछ, एउटा भयानक ठुलो लज्जा, त्यो दर्दनाक स्थिति त छँदैछ, त्यसलाई हामी सामाजिक रूपमा कसरी इन्काउन्टर गर्ने भनेर हामीले त्यसको उपायहरू बनाउनु पर्छ, आन्दोलनहरू चलाउनु पर्छ, आन्दोलन चलाउनु पर्छ, हाम्रो काम हो त्यो, होइन, जस्तै हामीले सामाजिक रूपमा अब एक हुनु पर्यो भनेर मान्छेलाई नभने त लास उठाउने मान्छे हुँदैन, बिरामी हुँदा पुर्याइदिने मान्छे हुँदैन, एसएमएस गर्ने सिस्टम बनाउने कि घन्टी बजाउने सिस्टम बनाउने, टोल टोलमा अब ल है गरौँ भन्नुपर्ने दिन त आइसक्यो, यो त हामीले अब गर्नु छँदैछ, हिजोको गुठी जस्तो जस्तो गर्नै पर्यो, अब हामीले गर्नुपर्छ, अर्को उपाय छ नि त्यसको, होइन, यो एउटा सामाजिक सांस्कृतिक आन्दोलन हुन्छ। तर एउटा पुस्ता जो चाहिँ ठुलो सपना बोकेर विदेश गएको छ, त्यो पुस्ताले भयानक ठुलो लज्जा, त्यो लज्जाको भारी चाहिँ फेरि भौतिक दुःखहरूको भारीभन्दा ठुलो हुन्छ, त्यो लज्जाको एउटा नयाँ स्थिति सिर्जना भइरहेको देख्छु म अस्पतालहरूमा जाँदा, गाउँटोलमा कुरा सुन्दाखेरि, तपाईँलाई अहिले त्यो खालको स्थिति नै देख्छु, जुन स्तरमा मानिसहरू गइरहेका छन् ती मानिसहरूलाई यो देश अलिकति आकर्षक
यसले बनाएका नीतिहरू अलिकति आकर्षक र यसको प्रणालीले काम गर्न थाल्यो भन्ने सन्देश जाने बित्तिकै ती मानिसहरू फर्कन थाल्नेछन्, फर्किँदैन. त्यही भएर मैले भनेको संस्कृति भएको छ यो. हिजो फर्किँदैनन्, हिजो पहिलो चरणमा गएका मान्छे को थिए? मैले अघि पनि भने राणाजीहरूको घर न हो लन्डनमा भएको, यहाँको चाहिँ ठुलो एलिट फ्यामिलीको मान्छेहरूको घर न लन्डनमा भएको हो. फर्स्ट जेनेरेसन यहाँबाट जाने मान्छे जसको घरमा बुढाबुढी स्याहार्ने काम गर्न आजको दिनमा यहाँबाट अर्को मान्छे गइरहेको छ, कसको घर हो त्यो? यहाँको एलिट फ्यामिलीको घर हो पहिलाको. फर्स्ट जेनेरेसन जो गयो, ठुल्ठुला सचिव भएकाहरू, आइएनजिओमा काम गर्नेहरू, पिएचडी गर्न जानेहरू, एलिटहरू गएको हो, सामान्य मान्छे गएको होइन. अथवा फर्के पनि कति बेला फर्किँदैन मान्छे, फर्किँदैन. यो कसैले बनाइदिएर बन्ने होइन. यो कुरा कस्तो हो भने तपाईँको आफ्नो समाज हामी आफैले बनाएनौँ, समाजको फेब्रिक हामीले निर्माण गरेनौँ. यो त बुनेको लुगा जस्तो हो समाज भनेको, मान्छे भनेको. एक ठाउँमा उत्रियो भने सपना हुन्छ, उत्पादन हुन्छ, कामहरू हुन्छ, बनाउने हो. यो राज्यको त्यो माथिको राज्यले गर्छ भनेर हेर्नु भएको तपाईँले? गर्दैन त्यसले. त्यसमा यहाँनिर चाहिँ अहिलेका हाम्रा चाहिँ अब ठिक छ, हिजोका शाहहरू, राणाहरू, महाराजहरू, महाराधिराजहरू, बडा महाराजहरू, यी सबैका शासन सत्ताहरू हेऱ्यौँ हामीले. अहिलेका बडा महाराजहरूले चाहिँ गर्नुपर्ने काम चाहिँ के हो त? सबभन्दा पहिला उनीहरूलाई पनि थाहा छैन यो हामीले हामीले गर्नुपर्ने कुरा देख्छु मैले. त्यो के हो भने यो विचारको भयानक ठुलो दार्शनिक सङ्कट हो. अब तपाईँहरूसँग भएको विचार प्रणाली, तपाईँहरूसँग भएको कार्यकुशलता, जतिसुकै स्मार्ट हुनुहोस् ले अब यो समाजमा सपना जगाउन सक्दैन. सबभन्दा पहिलो कुरा दार्शनिक कुरा हो, सांस्कृतिक कुरा हो. एउटा भयानक ठुलो सांस्कृतिक आन्दोलन, सांस्कृतिक के भन्ने, क्रान्ति भने पनि हुन्छ. मलाई क्रान्ति शब्दलाई बदल्ने इच्छा छ अब, होइन. एउटा नयाँ, हामीले त उत्सवण भन्छौँ यसलाई, एउटा नयाँ उत्सवण बनाउनु पर्ने जरुरी छ, ताकि मान्छेले के भने अर्को कसैले बनाइदिन्छ र फर्किन्छु अथवा जान्न होइन, आफैले हामीले बनाउने हो. अहिलेको अहिलेका पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी र नयाँका पार्टीहरू रासोपा अथवा पुरानै पार्टी पनि राप्रपा, यिनीहरूबाट कति सम्भव छ? यिनीहरू त मैले भन्न प्रतिक्रिया गरेर बसेकाहरू हुन् सबै. एउटाले अर्कोलाई गाली गर्ने, प्रतिक्रिया गर्ने, चिन्तन छैन क्या. त कुनै पनि पार्टीको केन्द्रीय कार्यालयमा चिन्तन छैन, उनीहरू ढुकेर बसिराखेका छन्। खालि मेरो पालो कहिले आउँछ भन्ने मात्रै हो, त्यसका ठाउँमा म हुनु पर्यो भन्ने हो. त्यो बिरालो नि, त्यसले खायो, मैले खानु पाइनँ, त्यो अघिल्लोमा ढुकेर बस्छ नि बिरालो. त्यति हो, कसैले त्यसका लागि राजा आएको भए ठिक हुन्थ्यो भन्छ, कसैले स्वर बुझ्दैदेखि बिग्रियो भन्छ, कसले के भन्छ, यो सब भन्ने कुराहरू हो. तर मूल कुरा हाम्रो समाजको आफ्नो चिन्तन प्रणाली, यसलाई अर्को भाषामा हाम्रो आफ्नो ज्ञानको सत्ता निर्माण नगरेसम्म हाम्रो राज्य सत्ताले मात्रै काम गर्न सक्दैन. आजको चाहिँ उसले उसलाई औँला देखाएर, प्रचण्डले ओलीलाई, ओलीले देउवालाई, देउवाले अर्कोलाई, अनि यी सबैले रवि लामी छानेलाई, रवि लामी छानेले सबै पुरानाहरूलाई, यो जुन दोषारोपण छ नि, अनि यसमा बालनजी पनि जोडेका छन्. अब त सबले बालनलाई होइन, बालनले सबैलाई सिंहदरबारमा आगो लगाइदिन्छु आदि इत्यादि, अर्कालाई कालो मसु दल्छु भन्दै थिए, फेरि दुर्गा प्रसाईलाई अर्काले कालो मसु दल्दिएछ. अब यो जुन यो प्रतिक्रियाको राजनीति, प्रतिक्रियाको जुन संस्कृति नेपालमा निर्माण भइरहेको छ, यसले काम पुऱ्याउँछ त? यो त गडबड हो. यो गडबडको बिचबाट हामीले काम गर्ने भनेको मैले अघि पनि भने ज्ञानको नयाँ ज्योति निर्माण गरेर हो. बहसलाई ठिक ठाउँमा ल्याउनु पर्यो. आज मान्छेलाई ज्ञान चाहिएको छ, ज्ञान चाहिएको छ, किनभने बहसै ठिक ठाउँमा छैन. मैले भने नि हाम्रो समाजमा कृषि बिल्कुल समाप्त हुँदै गइरहेको छ. तपाईँले महत्त्वपूर्ण कुरा गरिदिनुहुन्छ, तर मलाई एउटा कुरा सम्झना आएकोले भनिहालेको, ज्ञान चाहिएको मान्छेलाई छ भने गाली किन मान्छे बढी सुन्छ त? किन के सुन्छ कसो सुन्छ छोडिदिनुहोस् एकछिनलाई, मान्छेलाई सुन्न दिनुहोस् एकछिन. कस्तो रमाउँछ मान्छे हेर्नुहोस् न, किनभने उसलाई उसलाई थाहा छैन नि त, उसलाई त्यो रमाइलो लाग्यो एकछिनमा. समाजको प्रवृत्ति त्यही भयो भने के हुन्छ, मान्छे त्यसैमा रमाउँछ नि. ओके, अहिले तपाईँको होइन, कृषि समाप्त हुँदै गएको मात्रै होइन, कृषि सँगसँगै हाम्रा सिप, हाम्रो जीवन, हाम्रो संस्कृति, हाम्रो समाजको जरा यसरी फैलिएको हुन्छ नि त, त्यो जम्मै समाप्त हुने. र अब ठुल्ठुला युद्ध, अब यो 10 वर्ष ठुलो ठुलो, 21औं शताब्दी गडबडै छ क्या. 21औं शताब्दीमा पश्चिमा दुनियाँमा निर्माण भएको विचार प्रणालीहरूको उपाध्येयता, त्यसले सपना निर्माण गर्न सक्ने, त्यसले एक्टिभिटी निर्माण गर्न सक्ने क्षमता गुमाउँदै गइरहेको छ र गुमाउनेवाला छ, त्यसले थेग्न सक्दैन. अब यसलाई पुरानो धार्मिक, वैदिक, इस्लामिक, क्रिस्चियन प्रणालीको, विचार प्रणालीको उसबाट ल्याएर त्यो उसको काउन्टरमा खडा गर्छु भन्नेहरूले त झनै सक्दैन. त्यो त प्रतिक्रिया मात्रै हुन्छ, सपना निकाल्न सक्दैन मान्छेको बिचमा. त्यसो भइसकेपछि
यो ठुलो उथलपुथलको बिचमा जसरी हामीले चुनावको बेलामा पनि हामीले भनेको थियौँ यो कुरा, इजरायलमा आज सुरु भयो, अब त्यहाँबाट 4,000-5,000 कति मान्छे इजरायलमा छन्, तर त्यसको त्यो युद्ध यदि फैलिएर अरब दुनियाँमा प्रवेश गर्यो कुनै तरिकाले भने, र त्यो प्रवेश गर्ने सम्भावना आज आज नभए भोलि हुन्छ, किनभने यो यो हामीले त्यसलाई कोलोनियल प्याराडाइम भन्ने गरेका छौँ, यो 500 वर्षमा निर्माण गरेको संसारभरि उपनिवेश बनाएर युरोपले निर्माण गरेको प्रणाली अब भत्किँदैछ, यो भत्किने क्रममा हाम्रा यहाँबाट वारवार मान्छे गए रेमिटेन्स पठाएछन् ढुक्क हुने स्थिति होइन यो, जुनसुकै बेला हामी समस्याग्रस्त मात्र होइन धराशायी हुनेवाला छौँ, यहाँ अहिले देश खाइदिन्छ देश बुझाउने स्थिति आउँछ, सकेन हामीले लगिदेऊ हाम्रो भनेर बुझाउने स्थिति आउन सक्छ, त्यसका निम्ति हाम्रो बहसकै हाम्रो समाजको फेब्रिक टुटिरहेको छ, यताको छिमेकीले यताको छिमेकीलाई डेढा आँखाले हेरिरहेको छ, छिमेकी छिमेकीको बिचमा कोअर्डिनेसन छैन, समुदाय समुदायको बिचमा एक अर्कालाई रेस्पेक्ट गर्ने भन्ने कुरा कहिले पनि छैन हाम्रो समाजमा, अधिकार मान्छेलाई एक अर्काको अधिकार भाषा संस्कृतिको सम्मान गर्दै एक अर्कालाई बराबरी सिमिलर ह्युमन बराबरी मान्छे हो हामी भन्ने हिसाबको नयाँ संस्कृति नयाँ परिवर्तन नयाँ चाहिँ महिला पुरुष होइन यो बनाउनु पर्ने ठाउँमा हाम्रो बहस छ छैन, बहस कहाँ छ, उसले आगो लगाइदिन्छ सिंहदरबार भन्यो भन्यो बहस त्यहाँ डोजर लिएर भत्काउन गयो बहस त्यहाँ होइन, अब अर्को थरीले उहाँ ए भ्रष्टाचारको फाइल खोल्दैछौँ भनेर दुई चारवटा यो जहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने त्यत्रो संवैधानिक आयोग बनाएर राखेको छ, यो त सामान्य काम हो नि, जसले गर्नै पर्ने काम हो गरेनन् गर्दैनथे त्यति भयो नि गरेर ठिकै छ, दुई चार दिन देशमा बहस भयो इट्स ओके, त्यसले हाम्रो समाजको आफ्नो इन्टेग्रिटी के हो, हाम्रो धरातल के हो, हाम्रो वर्तमान के हो, किन हामी भविष्य खोज्न विदेशतिर आँखा लगाइरहेछौँ, अथवा हामी पछाडि पऱ्यौँ हामी बिग्रियो भत्कियो भन्नको लागि किन अर्को देशलाई हेर्दैछौँ, हामी आफैलाई हेरौँ न, हाम्रो आफ्नो वर्तमान खोजौँ त भन्नेतिर किन छैन, साहित्यको दुनियाँमा भएका साहित्यकारहरूको बिचमा हामी एउटा नयाँ ऊर्जा लिएर आउने समाजमा उथलपुथल अलिकति कुरा ल्याउने हो नि त उनीहरूले विचार चिन्तन शैली नयाँ तरिकाले ल्याएर समाजलाई अलिकति आशावादी ढङ्गले चलायमान गर्ने काम गर्नु पर्यो भन्ने ठाउँमा हाम्रो साहित्यिक जगत नभएर उनीहरू पनि फ्रस्ट्रेसनको एउटै लाइनमा खडा कसरी यस्तो भयो, यसबारेमा हामीले सोच्नु पऱ्यो नि त, राजनीतिक वर्गको मान्छेहरू पनि एक्लै अर्कालाई लान्छना लगाउने अनि तपाईँले मिडियामा ल्याइदिनु भयो एउटा काण्ड भने भोलिपल्ट संसदमा त्यही मात्रै कुरा हुन्छ, आफूले केही सोचेको पनि छैन चिन्तन गरेको पनि छैन, हाम्रो समाजलाई कहाँ बिल्ड गर्ने हो सोचौँ न एकछिन, यसबारेमा छ कुरा छैन, हाम्रो औद्योगिकरण नभए विकास हुँदैन भन्छन् होइन, हाम्रो औद्योगिकरण यत्रा समयदेखि किन हुन सकेन त्यसको बारेमा बहस खोइ, अनि तपाईँको टावरमा केमा केमा बाटामा मै पनि त्यो चेतलुङ भनेर मिडिया छ नि त अहिले हाम्रो अलिक अवस्था खराब छ, अवस्था खराब भएर तपाईँको ऋण सापट्टि खोजेर गएर त्यो वडा कार्यालयमा मैले 30,000 रुपियाँ कर तिर्छु, त्यो पैसा बुझाइरहँदा मलाई लाग्यो त्यो वडा कार्यालयको न कर्मचारीलाई त्यो बोध छ यो पैसा कहाँबाट ल्याएर बुझायो होला कति दुःख गरेर बुझायो होला, त्यहाँ म जस्तै हजारौँ मान्छे लाइन लागेर पैसा बुझाइरहेछ, मतलब छैन त्यो मतलब छैन होइन कहाँ गर्छन् हेर्नु त्यो पैसा त्यो जनताले त्यति दुःख गरेर ल्याएको पैसा हामी कलेक्सन गर्दैछौँ, अब आज यो बाटोमा पिच हाल्यो 15 दिनमा भत्क्यो फेरि अर्को पिच हाल्यो के गरेको त्यसो गर्दा चित्त दुख्छै त हुँदैन, मेरो पैसा हामी सबैको पैसा यो जनताले बहुत यस्तै देशको स्थिति उसै खराब छ यसरी आएको पैसा ए टावर खडा गरेर बाटामा 4 पटक पिच गरेर होइन घरिघरि पहिरो गएको गाई गर्छ भत्काएको भत्काई गर्छ केमा हामीले पैसा हालिरहँ अनि हाम्रो उत्पादन गर्ने ठाउँमा काम गर्ने ठाउँमा चाहिँ पैसै छैन गरा के हो अनि त्यो चित्त दुख्नुपर्ने चिन्तन चाहियो क्या हामीलाई त्यो बाटोमा डोजरले पि त्यो गर्दै गर्दाखेरि हामीलाई चित्त दुख्ने ठाउँ चाहियो क्या त्यहाँ अघि तपाईँले भन्नुभयो नि यो विचार शून्यताको यो अनुपम उदाहरण संसारले आएर अध्ययन गरे हुन्छ नेपालमा होइन चित्त ठिक ठाउँमा दुख्नु पर्यो इमोसन ठिक ठाउँमा हुनु पर्यो हुनु पर्यो गाली पनि ठिक ठाउँमा पर्नु पर्यो अनि मात्रै अगाडि गइन्छ तपाईँलाई धेरै धन्यवाद धन्यवाद आफ्नै दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले युग पाठकसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार
तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार यही पहिचान यो देशको यही आयाम यो राष्ट्रको संवाहक हो यो शान्तिको चिनारी हो यो नेपालीको पाइला उन्नतिको गर्व यो देशको गौरव नेपालीको प्रतीक यो शान्तिको नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक छिटो भनेकै वर्ल्ड लिंक इमानदारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ इमानदारितासँगै सफल हुनको लागि साथ चाहिन्छ म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ नेपाल टेलिकम राष्ट्रको संचार